ऊर्जा क्षेत्रको विकासले यो मुलुकको समृद्धिलाई अझ नयाँ गति दिने, अझ अगाडि बढाउने कुरामा थप योगदान पुग्ने कुरा स्वतः स्पष्ट छ। ऊर्जा क्षेत्रको विकास सँगसँगै ऊर्जा क्षेत्रको व्यवस्थापनमा, ऊर्जा क्षेत्रको व्यवस्थापनको मुख्य भूमिका निर्वाह गरिराखेको विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरण आफैमा पनि सबल, सक्षम र सुदृढ बन्दै गइराखेको छ। यो एउटा नयाँ थप दृष्टान्त हो। हामीले अहिले डिजिटल एनइएको कुरा यहाँ गरिराखेका छौँ र एनइए अन्तर्गत एउटा डाटा सेन्टर, एडभान्स डाटा सेन्टरको जसरी व्यवस्थापन हुन गइराखेको छ, मलाई लाग्छ हाम्रो ऊर्जाको समग्र व्यवस्थापनमा, ऊर्जा क्षेत्रको व्यवस्थापनमा एनइएको भूमिकालाई यसले थप प्रभावित बनाउने नै छ। समग्र मुलुकको ऊर्जा व्यवस्थापनमा यसले नयाँ यो थप योगदान गर्नेछ। हामीले ऊर्जा सिक्योरिटीको कुरा गरिराखेका छौँ, एनर्जी सिक्योरिटीको कुरा गरिराखेका छौँ, एनर्जी इफिसियन्सीको कुरा गरिराखेका छौँ, सँगसँगै अब एनर्जी फर डेभलपमेन्टको कुरा गरिराखेका छौँ, एनर्जी फर प्रस्पेरिटीको कुरा गरिराखेका छौँ, अब यो एनर्जी फर क्लिन इन्भाइरोमेन्टको कुरा गरिराखेका छौँ। यो सबै क्षेत्रमा यो ऊर्जा क्षेत्रले निर्वाह गरिराखेको भूमिकालाई अझ व्यापक बनाउन, विस्तार गर्न, अझ व्यवस्थित गर्न डाटा सेन्टरले भूमिका खेल्ने मैले विश्वास लिएको छु।